हे गाइज दिस इज कम्प्युटर मेरो र आजको लेक्चरमा भने हामी सेकेन्डरी स्टोरेज डिभाइसको बारेमा डिस्कस गर्छौं। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानल कम्प्युटर मेरोलाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त गरिहाल्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्। आउनुहोस् हेरौं सेकेन्डरी स्टोरेज डिभाइसको बारेमा केही कुराहरू। सो सेकेन्डरी स्टोरेज डिभाइस डेफिनेसन हेर्न सक्छौं हामीले। The storage device that supplements the primary memory and facilitates the storage of large volume of data permanently is called secondary storage device। यहाँ लेखिएको जस्तै सेकेन्डरी स्टोरेज डिभाइस भनेको चाहिँ कुनै पनि कम्प्युटर सिस्टमको एक्सटर्नल डिभाइस हो जसले चाहिँ प्राइमेरी मेमोरीलाई सपोर्ट गर्ने काम गर्छ र यसले चाहिँ लार्ज भोल्युममा डेटा र इन्फर्मेसनलाई चाहिँ नि स्टोर गर्ने काम गर्छ, ब्याकअप गर्ने काम गर्छ र पर्मानेन्टली यसले राख्छ ताकि फर्दर युजको लागि फ्युचर युजको लागि चाहिँ त्यहाँबाट ल्याउन सकियोस्। सो यो त डेफिनेसन पार्ट भयो, तपाईहरुले कपी गर्न सक्नुहुन्छ। आउनुस् हेरौं सेकेन्डरी स्टोरेजका केही क्यारेक्टरिस्टिक्सहरू। सेकेन्डरी स्टोरेजका क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भने यो नन भोलाटाइल हो। नन भोलाटाइलको मिनिङ भनेको पावर कट भइसकेपछि पनि फेरि पावर अन गरिसकेपछि हाम्रो मेमोरीमा चाहिँ डेटा इन्फर्मेसन चाहिँ रिटेन गर्न सकिन्छ। त्यही भएर यसलाई चाहिँ नन भोलाटाइल मेमोरी पनि भनिएको हो। त्यस्तै अर्को हेर्नुस् लङ टर्म स्टोरेज। सेकेन्डरी स्टोरेजमा राखेका हाम्रो फाइल्सहरू, हाम्रो डकुमेन्ट्सहरू त्यो चाहिँ लामो समयसम्म चाहिँ राख्न सकिन्छ। सो अर्को हेर्नुस् अल्सो नन एज ब्याकअप अर अक्जुलरी स्टोरेज। अब ब्याकअप भन्नेको मिनिङ भनेको हामीले कुनै पनि चिजको एक्स्ट्रा कपी राख्नुलाई हामी ब्याकअप भन्छौँ। सो हामीले केही कुराको केही डेटाहरूलाई चाहिँ नि पछिको पर्पजको लागि पनि हामी राख्न चाहन्छौँ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीलाई सेकेन्डरी स्टोरेज डिभाइस चाहिन्छ। फर एक्जाम्पल हार्ड डिस्कको एक्जाम्पल लिउँ। हामीले हाम्रो फोटोजहरू, हाम्रो डकुमेन्ट्सहरू जेनरली हार्ड डिस्कमा राख्छौँ। सो अनि चाहिँदाखेरि हामीले त्यहाँबाट चाहिँ त्यो इन्फर्मेसनहरू, त्यो डेटाहरू लिन्छौँ। त्यही हुनाले यसलाई हामीले ब्याकअप पनि भनिन्छ। र अक्जुलरी भनेको चाहिँ यो चाहिँ नि हाम्रो सिस्टमभन्दा बाहिरको मेमोरी भएको हुनाले यसलाई अक्जुलरी भनिएको हो। अर्को हेर्नुहोस् चिपर देन प्राइमेरी मेमोरी। कस्टको कुरा गर्ने हो भने प्राइमेरी मेमोरी चाहिँ सेकेन्डरी भन्दा एकदमै चिपर हुन्छ। हामीले एक्जाम्पल दिन सक्छौँ ऱ्याम चाहिँ जुन हुन्छ हामी युज गर्छौँ प्राइमेरी मेमोरीको रूपमा 4 GB 8 GB ऱ्याम किन्ने पैसाले हाम्रो अलमोस्ट 1 TB हार्ड डिस्क नै आउँछ। त्यही हुनाले यो चाहिँ प्राइमेरी मेमोरी भन्दा एकदमै चिपर हुन्छ। र अर्को छ हेर्नुस् सिस्टम वर्क्स इभन इन इट्स एब्सेन्स। सो यसलाई अक्जुलरी भनिएको छ, कारण यही नै हो किनभने यो बिना पनि हाम्रो सिस्टम चाहिँ चल्छ। एक्जाम्पल हामीले पेन ड्राइभ नहाल्दैमा कम्प्युटरै नचल्ने भन्ने हुँदैन। सो पेन ड्राइभ एउटा स्टोरेज डिभाइस हो। द्याट्स वाइ द सिस्टम इज इन्डिपेन्डेन्ट अफ सेकेन्डरी स्टोरेज डिभाइस। सो अब हेरौँ अर्को एउटा इम्पोर्टेन्ट पार्ट, त्यो हो प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरीको डिफ्रेन्स। तपाईलाई एक्जाममा धेरैचोटि सोधिने टाइपको यो क्वेसन पनि हुनाले चाहिँ ध्यान दिएर हेर्नु होला। सो एकदमै सर्टकटमा एकदमै छोटो तरिकाको मैले पोइन्ट्सहरू कलेक्ट गरेको छु है। प्राइमेरी र सेकेन्डरी, प्राइमेरी भनेको यसलाई मेन मेमोरी भनिन्छ भने सेकेन्डरीलाई चाहिँ यसलाई चाहिँ हामी अक्जुलरी मेमोरी भनिन्छ। सो पोइन्ट नम्बर 2 मा डेटा एक्सेस्ड बाई प्रोसेसिङ युनिट। यसमा चाहिँ डेटालाई चाहिँ प्रोसेसिङ युनिटले चाहिँ एक्सेस गर्छ भने यता चाहिँ डेटालाई चाहिँ प्रोसेसरले एक्सेस गर्दैन। अर्कोमा हेर्नुहोस् प्राइमेरी भोलाटाइल हुन्छ भनेको मतलब अघि भने जस्तै पावर कट भयो भने त्यसको डेटा रिटेन्सन नै हुँदैन। तर यतापट्टि पावर कट होस् पावर कट नहोस् हामीले जुन बेला चाहिन्छ त्यही बेला डेटालाई रिटेन गर्न सक्छौँ। त्यही हुनाले यसलाई हामीले नन भोलाटाइल पनि भनिएको हो। सो इट इज फास्टर, एकदमै फास्टर हुन्छ किन भन्दाखेरि यसको नेचरै भोलाटाइल नेचर भएको हुनाले यसको स्पिड पनि फास्टर नै हुन्छ र यसको भनेको यसको स्पिड चाहिँ कम्प्यारेटिभली स्लोअर हुन्छ। र अर्को हेर्नुहोस् 5th पोइन्टमा टेम्पोररीली स्टोर्स द डेटा। यसले चाहिँ युजरलाई एउटा पर्टिकुलर समयको लागि चाहिने इन्फर्मेसन डेटाहरू मात्रै राख्छ भने पर्मानेन्टली सेकेन्डरीले चाहिँ नि आजको लागि मात्र होइन कि भोलिको लागि पछिको लागिसम्म चाहिँ यसले चाहिँ राख्ने काम गर्छ। अर्को छ यहाँ हेर्नुहोस् लिमिटेड स्टोरेज क्यापेसिटी। प्राइमेरी मेमोरीको क्यापेसिटी चाहिँ एकदमै लिमिटेड हुन्छ भने
सेकेन्डरीको चाहिँ नि एक्सपान्डेबल हुन्छ, स्केलेबल हुन्छ, हामीले थप्न सक्छौँ, एक्सपान्ड गर्न सक्छौँ। सो इक्जाम्पल्सहरू हामीले हेर्न सक्छौँ, ऱ्याम, त्यस्तै रोम, त्यस्तै क्यास मेमोरी, यिनीहरू सबै भनेका चाहिँ प्राइमेरी मेमोरीका एक्जाम्पल्सहरू हुन्। त्यस्तै सेकेन्डरी मेमोरीका एक्जाम्पल्सहरूको कुरा गर्ने हो भने हामी हेर्न सक्छौँ एसडिडी हार्ड डिस्क ड्राइभ, त्यस्तै गरी पेन ड्राइभ, डिभिडी, फ्लपी ड्राइभ, जिप ड्राइभ, होइन, यस्तै अन्य हामी धेरै जसो चलाउने डिभाइसेसहरू। सो यो थियो सेकेन्डरी स्टोरेज डिभाइसको डेफिनेसन, यसको क्यारेक्टरिस्टिक्स र प्राइमेरी र सेकेन्डरी मेमोरीको केही डिफ्रेन्स कुरा। सो अरू लेक्चर्सको लागि कम्प्युटर मेरो हेर्दै गर्नुहोला। थ्याङ्क यू।